उस्तै टोपी मिल्छ के राम्रो देखिन्छ के त्यो सरल यहाँ राख त ल खै त यो त्यो यता बाल्ने यसो गर त त अर्को चक्राएको हुन्छ नि त्यसले खान्छ होला त्यहाँनिर हो यसरी त्यो चक्राले अर्को चक्रा अर्को चाहिँ ल्याएको हुन्छ नि सानो त्यो उसको सेटको के चम्पाको सेट म थर्छु चल नगरे हजुर वर्ष भएको 2 वर्ष मात्रै अघि बालिहाल्यो नि ल ल ल ल खै त अब खुल्छ त्यो खोल राख्नु न ह्यापी बर्थडे ल ल ल ल ए भाइ फुल गरिदेऊ न अहिले जोड उयो पड्काइदेऊ न उयो ब्लेड बेलुका काटेको हेरेर अन्त सबै तै बोक्ने भाइ
भाइ भाइ ढुच्या ढुच्या भाइ साधक साधक भाइ ढुच्या ढुच्या भाइ यता आन्टीको मात्रै यसो छाइदिनु पैसा समान त पैसा सिस्टर के हेर्छौ के गिफ्ट पर्छ देखा यहाँ त भाइ यसलाई के त्यो भाइ हेर्दा ठुलो भाइ त्यो त स्प्रे निकालेर दुईटा हातले सोधेर न हल्लिन्छ क्या यहाँ माथि सर र बाँध्न माथि
फेरि ल ल ल फेरि अब साउले फर्दै गएको गर्दा हुने नै फेरि चुप लाएर बस्ने यताबाट खिच्ने यताबाट ठुलो भाइ खिच्ने तेरो मोबाइलबाट म त भिडियो खिच्दैछु प्रियङ्का सबैले लगाइदिनु पर्यो अघि स्कुलमा गएर त्यो केक काट्दैको सबैलाई टोपी चाहिँदो रहेछ सबैलाई राखिदिँदो रहेछ खै फोटो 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 आइरहेको जन्मदिनको धेरै धेरै शुभकामना बिमारी नहुनु बाबा नसुताउनु मकै नसुताउनु यस्तोबाट यता हेर्नु है फोटो फोटो खिच्नलाई
नमस्ते पैसा चाहिँ खोइ दोब्रो यहाँ छैन दोब्रो चाहिँ त्यहाँ राख्ने हो हेरे त झोला त पैसा राख के गर्नु अब अन्त केक देऊ न त यसको पौष कपालले नि सबै मुख छ कि यो टिका लागेको फोटो भयो भएन हिँड्दा गर्न मिल्दैन फेरि भाइ ओ त्यसले हामीलाई केक पनि खुवाइदिएन के भयो Another year is over now, time passes day by day. Enjoy every season, you grow, years fly away. You feel happy, wiser, better. I hope all these together. No matter what you do, this day belongs to you. Good wishes, happy birthday, the best from me to you. The memories last forever, may all your dreams come true. I wish you love and presents that money cannot buy. A happy smile on your face, a twinkle in your eyes. Wish you a happy, lovely day. I wish you peace and harmony and lucky. मनिषको जस्तो नाच्नुपर्छ है खुट्टा भाले
आकाशैको कालो बादल आकाशैको कालो बादल पानी पर्यो झम्म झम्म पानी पर्यो झम्म झम्म मादलुको तालैमा नाचौँ आज छम छम मादलुको तालैमा नाचौँ आज छम छम माइती राजा सम्झिआयो माइती राजा सम्झिआयो परदेशको मोह त्यागेर परदेशको मोह त्यागेर रमाइलो यो भेटैमा नाचौँ गाउँ दिलै खोलेर रमाइलो यो भेटैमा नाचौँ गाउँ दिलै खोलेर भोलि कसले देखेको हुन्छ मरिन्छ कि बाँचिन्छ लैलै मरिन्छ कि बाँचिन्छ लैलै सम्झना नै मिठो हुन्छ जुनी जुनी साँचिन्छ लैलै जुनी जुनी बाँचिन्छ लैलै भोलि कसले देखेको हुन्छ मरिन्छ कि बाँचिन्छ लैलै सम्झना नै मिठो हुन्छ जुनी जुनी साँचिन्छ लैलै यही मिठो सम्झनाले यही मिठो सम्झनाले दुःख पीडा सबै भुलेर दुःख पीडा सबै भुलेर परदेशबाट फर्किआयो आफ्नै प्यारो माटो सम्झेर परदेशबाट फर्किआयो आफ्नै प्यारो माटो सम्झेर बिर्सियो कि माइती राजा छौ
बेकरार हो के दामन थाम लो मैं किसका, क्या मिसाल दो मैं तेरी, नाम लो मैं किसका। नहीं नहीं ऐसा हंसी कोई नहीं है, ये नजर रुक जाए बेमिसाल जो कहलाए, तुझे हजारों साल ये मेरी है आरज़ू। Happy birthday to you, happy birthday to you, आहा happy birthday to Sunita, happy birthday to you। औरों की तरह कुछ मैं भी तोहफा आज लाता, औरों की तरह कुछ मैं भी तोहफा आज लाता। मैं तेरी हंसी महफिल में फूल लेके आता, जिन्हें कहा उसे क्या है फूलों की जरूरत, जो बाहर खुद कहलाए, हर गली का दिल धड़काए, तू जिए हजारों साल ये मेरी है आरज़ू। Happy birthday to you, happy birthday to you, happy birthday to Sunita, happy birthday to you। फूलों ने चमन से तुझको है सलाम भेजा, फूलों ने चमन से तुझको है सलाम भेजा, तारों ने गगन से तुझको ये प्याम भेजा। दुआ है ये खुदा करे ऐ शौक तुझको, चांद की उम्र लग जाए, आए तो कयामत आए, तू जिए हजारों साल ये मेरी है आरज़ू। Happy birthday to you, oh oh oh, happy birthday to you, आहा हा हा, happy birthday to Sunita, happy birthday to my dear, happy birthday to you। शुभकामना शुभकामना, तिमीलाई यो जन्मदिनको, तिमीलाई यो जन्मदिनको शुभकामना, तिमीलाई यो जन्मदिनको शुभकामना। मिलेर हामी गर्दछौँ प्रगतिको कामना, मिलेर हामी गर्दछौँ प्रगतिको कामना। हर्ष खुसी साथ ली हजार वर्ष जिऊ, हजार वर्ष जिऊ। We wish happy birthday to you, happy birthday to you, happy birthday to my dear, happy birthday to you। सत्य बोल्ने
शान्ति रोज्ने विशाल छौ आकाशरी फैलियो तिम्रा स्वर्ण सन्देश सारा संसार भरी सुखी रहो धैर्यवान बना हजार वर्ष जिऊ हजार वर्ष जिऊ भन्ने हाम्रो समय 10 मोहर महिनाको कमाई हाम्रो जुगको पानी राम्रो हाम्रो समय
दस मोहर महिनाको कमाई हाम्रो जुगको पानी राम्रो हाम्रो समय साँच्चै रमाइलो हाम्रो युगको पानी राम्रो हाम्रो समय साँच्चै रमाइलो धाराको पानी खान्छे नानी बोकेको कम्मरमा भुलेको छैनौ त्यो मिठो पानी अझै यो उमेरमा धाराको पानी खान्छे नानी बोकेको कम्मरमा भुलेको छैनौ त्यो मिठो पानी अझै यो उमेरमा आहा साह्रै मिठो कुरो सम्झाए हो साइला अब अहिले थरी थरीका चिसो थरी थरीका कोला खोइ कता गयो धारा कता गयो कोला त्यो बोतलको पानी न त पुरा भिज्ने न त पुरा तिर्खै मेटिने कठैभरि अब अहिले चिसो खोला कहाँ गयो धारा खोला भएन पुरा आँट बिज्ने हो रहेन स्वादै तिर्खा मेटिने हो भएन पुरा आँट भिज्ने हो रहेन स्वादै तिर्खा मेटिने ढुङ्गाको धारा धारामा देउता देउताकै संसार डाँडा र काँडा हरियो बन देउराले पुजेर ढुङ्गाको धारा धारामा देउता देउताकै संसार डाँडा र काँडा हरियो बन देउराले पुजेर खोइ अब त देउता पनि बेच्छन् वन जङ्गल पनि बेच्छन् देवी देउराली पनि बेच्छन् यही पाराले त मान्छेले मान्छेलाई पनि बेच्छन् क्यारे बेच्छन् मात्रै बेचिसके साइला बेचिसके हरे हरे धर्म कर्म गोजीमा राखी देउता बेच्छन् पैसाको लागि पैसाकै लागि आफ्नो बिरानो सबै छोडी जानु छ एक्लो पैसाकै लागि आफ्नो बिरानो सबै छोडी जानु छ एक्लो के भन्ने हाम्रो समय दस मोहर महिनाको कमाई हाम्रो युगको पानी राम्रो हाम्रो समय साँच्चै रमाइलो हे हाम्रो युगको पानी राम्रो हाम्रो समय साँच्चै रमाइलो